जोगिंदर बोले प्रणाम जी। अरे हजुर बाप रे बाप, यो दशैंमा घर गए थे, सलाई जिला गए थे, अहिले आएको हजुर। अब यो के भन्नु, चोकको यो पान पसलमा बडा दुर्गन्ध हजुर। फोहोर पनि यति फोहोर त बिहानदेखि 2 घण्टा भइसक्यो सरसफाई गरेको। बाप रे बाप, मलाई त लाग्छ हजुर म भन्छु फुलमा दिएर त भन्छु। हे जोगिन्दर, तोरा पान दुकान त बहुत फोहोर होतै, बहुत दिन हो गए तोरा पान पसल नखोलेर बाले, बला सफा करा भनेर त फुलमा दिएर भने त हामीलाई ल। बाप रे बाप, कता यहाँ बड़ा खुसेको छ, कता हजुर सामानहरू गएको छ। अरे बाप रे बाप हजुर, 2-4 दिन हजुर बसल बंद गरेको त। बाप रे, बाटोको यो चोकको पसलमा त बडा गाह्रो हजुर। यो हाम्रो काठमाडौँ भन्न त भन्छ मान्छेहरूले स्वच्छ सफा हराभरा स्वच्छ काठमाडौँ, मलाई लाग्छ हजुर स्वच्छ सफा हराभरा थुक्क काठमाडौँ जस्तो भएछ हजुर। खाली धुआँ धुलो, खाली धुआँ धुलो, यो कति साफ गर्ने यार हामीलाई। अब पहिला अहिले 6 महिनामा 20 दिनमा एकचोटि रुगा लाग्थ्यो, अहिले यो धुआँ धुलोले हर बाप रे बाप हप्तामा 2 चोटि रुगा लाग्न थालिसक्यो। के भन्ने हजुर। जय रामजी की हजुर, जय रामजी की हजुर। तुर तुर धार माने गौरे को कलार भन्थ्यौँ। भर्खर दसैँ सिद्धिएको थियो यार, दसैँमा पनि जडियाले खोप दुःख दिएको थियो। अहिले कुन जडिया आउँछ फेरि। हे हाम्रो पानबाट हट हट। जोगिन्दर रकिया, ए जोगिन्दर। ह जोगिन्दर। ह कस्तो जडिया, हामी यता छु अगाडि बोलाउँछ। ल ल, यहाँ मलाई रक्सी हाल्दैन त। पान दुकानमा कहीं रक्सी पाइन्छ? कस्तो कस्तो मान्छे जोडियाहरू आउँछ यार। सबलार रक्सी हाल्दैन के पान दुकानमा, रक्सी पाइदैन हामी कहाँ, हुँदैन हामी कहाँ रक्सी उक्सी के पनि पाइदैन। बट तपाईलाई यसरी जाँड खाएर हिँड्दा लाजरम हुँदैन, शरम लाग्दैन? लुकेर खाएर हिँड्नु गरे त बट अचम्म मान्छे यार, पनि लुकेर खाने काम गर्नु हुँदैन। यो शराब खानु गलत छ हजुर, हामी कहाँ यस्तो शराब खाएर मान्छे यो पान दुकानमा आएर रिस उठ्छ हजुर। गलत छ भने कम्पनी किन बन्द नगरे, गलत छ भने सरकारले किन कर लिया। ल जोगिन्दर, ओ हामीको पान बनेर भनिरहेको छ। तपाईं जानु यार, कस्तो कस्तो मान्छे यार। दसैँमा घर जान्छु, दसैँमा पनि कति मान्छे जोडियाले चाहिँ हजुर कहिले पैसा माग्छ, किच गर्छ हजुर। फेरि यो दसैँ भर्खर सिद्धिएको यस्तो जोडिया दिउँसोमा आइरहेछ यार। जोगिन्दर हल्ला नगरिकन अलिकति त्यो कोदाको हाल्दैन। हामीलाई कसरी चिन्नु जोगिन्दर, जोगिन्दर भन्छ यस्तो। हामी कहाँ दाजु, हामी कहाँ यो तपाईँ मसँग नखोज्या हो, न खोज्या हो तपाईँ। हामीले कहाँ चिनेको, कहाँ चिनेको जस्तो। अरे सिपी पुरा छैन कलाकार हजुर। नमस्कार हजुर, नमस्कार हजुर। बाप रे बाप, म धतुरे बा हजुर। अरे हजुर अहिले हजुर यसरी हेर्छु त हजुर। बाप रे, यो कतै झ्यामलाल हैन यो, अहिले के यो हजुरको यो सिरियल छ नि हजुर, यो क्या जमानाको झ्यामलाल हजुर। अरे बाप रे, हामी त को जोडिया आएछ हजुर यसरी हाम्रो पान दुकानमा जोडिया। ना हजुर, हामीलाई जोडिया नभन्नु साला, हामी पहाडमा बस्छु तर भाषा हाम्रो तडाएको छ। अरे बाप रे बाप, जय रामजी की हजुर, जय रामजी की। अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी। के छ हजुरको हालचाल, दशहरा कस्तो भयो, दशैं कस्तो मनाउनु भयो हजुर? राम्रै छ हालचाल, दसैँ पनि एकदम रमाइलो भयो, हर्षोल्लासपूर्वक दसैँ मनाइयो। टिकाको भोलिपल्ट बुवा आमा अमेरिका प्रस्थान गर्नुभयो। अच्छा, त्यही रमाइलोसँग दसैँ। हजुर त कार्यक्रमको लागि दसैँमा विदेशतिर जानु भएन हजुर? विदेश अब धेरै देश घुमिसके म। कुन कुन देश घुम्नुभएछ हजुर? अब इन्डिया भारत दुईटा। इन्डिया भारत दुईटा, अनि चीन र चीन होला हजुर, अनि लावण्य देश नगदेश। अच्छा, भने 6वटा पुगिसक्नु भएछ हजुर। अनि नेपाल एउटा मान्छेले भन्नुहुन्थ्यो हजुर बेलायत गएर आएको। हामी बेलायत पनि घुमे, इङ्ल्यान्ड पनि घुमे, लन्डन पनि घुमे, संयुक्त अरब राज्य पनि घुमे भनेर भन्नुहुन्थ्यो त्यस्तै हजुरले। अरे हामीलाई त अचम्म बनाइदिनु भयो हजुर, हामीलाई त हजुर। हाम्रो पान दुकानमा त हटबो त्यस्तो जोडियाहरू आउनुहुन्न। आज भर्खर दसैँ सिद्धिएको छ हजुर होइन, यो दसैँ सिद्धिएर पनि जोडियाहरू किन आएछ भन्छु त हजुर। होइन, मैले त के सुने भने अब एक्टिङ गरिदिनु भयो, हामीलाई अभारी बनाइदिनु भयो हजुर, धन्यवाद हजुर। जोगिन्दर दाइले त हिजो आज अब पान पसल सँगसँगै रक्सी पनि बेच्न थालेको छ अरे भन्ने कुरो सुने भएर म त खास रक्सी किन्न आएको। बट दसैँमा खासै त्यति राम्रोसँग रक्सी खान पाइएन हजुर। पाइन्छ कि भने रक्सी, हामी कहाँ रक्सी पाइँदैन पहिलो कुरो। दोस्रो कुरो, हामी कहाँ सुती जाने चिज हुन्छ नि हजुर, सुती जाने चिजहरू पनि पाइँदैन। हामी कहाँ सबै पाइन्छ, पान पाइन्छ हजुर, बहुत मीठो पान पाइन्छ, सादा पान पाइन्छ, मीठा पान पाइन्छ। आज पान दुकानमा एउटा देशको चर्चित हाँस कलाकार हजुर। तपाईँ हाँस कलाकार कि कुखुरा कलाकार हुनुहुन्छ हजुर? जय राम जी के हजूर, जय राम जी के हजूर, जय राम जी के हजूर। बहुत खुशी लाग्यो। अच्छा हाम्रो दुकानमा आउनु भयो जाऊ हजुर, यो पानी छ रक्सी त हैन हजुर, पानी लिनु भयो हजुर। कलाकार एउटा कुरा हजुर, हामीलाई हजुरको अब आउनु भयो यो जस्तै जान नखाएर जानको एक्टिङ गर्नुपर्छ कलाकारले हैन। अब रुन मन लाग्यो पनि रुनु पर्छ, हाँस्न मन लाग्यो पनि हाँस्नु पर्छ, यो कसरी गर्नुहुन्छ तपाईहरुले हजुर? अब यसो हो नि त, अब रुने कराउने हाँस्ने चिच्चाउने नै हो अभिनय भनेको। बस अनि जब एउटा अब यो जडा बन्नु पर्यो भनिसकेपछि अब कति त अब कहिलेकाहीँ त आफै जडा बनाए हुन्छ, त्यो कुरो पनि याद हुन्छ। जब सिन भित्र छिरिन्छ अनि जब मस्त डुबिन्छ भावमा त्यसपछि जे पनि गर्न सकिन्छ के। मैले जडा मात्रै हैन, मैले पागलको पनि रोल गरेको छु खिचडीमा। हाम्रो पागलको पनि माग्ने बुढाले डाइरेक्सन गर्नुभएको थियो खिचडी भन्ने टेली श्रृंखलामा। जुन बेला चाहिँ म तपाईको यो चोबारमा क्यामेरा, मैले के भने दाइ क्यामेरा लुकाऊ र म रियल शट गर्छु, ए पागल नबन्नुस् भन्नुभयो माग्ने दाइले। होइन दाइ कहिलेकाहीँ मजा लिनुपर्छ क्या। अनि जब म गेटअपमा गएँ माग्नेको के अरे चाहिँ बौलाको गेटअपमा गएँ, त्यसपछि क्यामेरा लुकायो, दाइ यता लुक्नु भएको थियो हाम्रो मदन कृष्ण दाजुको छोरा एमन श्रेष्ठले चाहिँ आएर चाहिँ मसँग त्यो टच हुने थियो। अनि ट्रक चाहिँ उताबाट बेतोडले चाहिँ त्यो दक्षिणकालीपट्टिबाट ट्रक स्पिडले आएको थियो, त्यो पनि के अरे अहिले चाहिँ अलि चर्चामा गएर रहेको ट्रक टिपर भन्छ नि त विभिन्न यमराज। अनि कसैलाई पनि थाहा छैन त्यहाँ हामीले सुटिङ गर्दैछौँ भन्ने कुरो। म फ्याक्ट फ्रेमभित्र छिरेँ, स्पिड आएको ट्रक, म पुरै पागल जसरी त्यो दुईतिरै म एकदम विवश त्यो दृश्य देखाउन थालेँ। ट्रक त छ्यापा आएर ब्रेक हान्यो, फुट त म नगएको बेत म त्यहीँले ठाउँको ठाउँ अन्ध स्पोट नै जाने। यो स्वरसरानहरुको तिथि हुन्थ्यो, तिथि हुन्थ्यो चाँडो, त्यति सजिलो त कहाँ अब लेख्या छ र। अझै जनतालाई हँसाउनु छ हजुर, त्यो भएको भएर त्यो एउटा अभिनय कलाकारिता जुन हामी एउटा त्यो अहिले अलि हल्का डोमिनेट गर्न मिल्छ एउटा। त्यो त यस्तो हो, अब बौलाको रोल भनेको त त्यो के थियो भने बौला भनेको त जसले चाहिँ तपाईको आफैलाई बिर्सेर दुनिया अगाडि सर्वाङ्गीण नाङ्गो होइन त्यो क्यारेक्टर त त्यो सिचुएसनमा राम्रो हुन्छ। सही कुरा हजुर। अच्छा हजुर आज हाम्रो दोकानमा आउनु भएछ एउटा टेलिफिल्मको हाँस कलाकार हजुर, सबैलाई हँसाउने कलाकार धतुरे बा झ्यामलाल हजुर, जुन जुन एक्टिङ गरे पनि हजुरको एकदम त्यो सबै जनताले मन पराइदिनु भएछ। यस्तो छ, म प्राय अरूको प्रोजेक्ट काम गर्दिनँ, आफै बनाउँछु, आफै लेख्नुहुन्छ, आफै डाइरेक्सन गर्नुहुन्छ, आफै खेल्नुहुन्छ। अब कलाकारितामा हिजोको दिनमा चाहिँ मैले हाम्रो शिशिर सुवेदी दाई जो मेरो गुरु हुनुहुन्छ, शिशिर सुवेदी र प्रकाश सुब्बा हाम्रो कान्तिपुरको एकदम मेरो सुरुवातको चाहिँ मलाई चान्स दिने, जसले मलाई पर्दामा चान्स दिनुभयो उहाँहरूले चान्स दिनुभयो शङ्खायन चक्रबाट, त्यहाँबाट कलाकारिता सुरु भयो। अब त्यहाँदेखि आफैले पनि बिचमा एउटा ताल नबेताल भन्ने बनाइयो, अर्को तोरीलाउरे भन्ने बनाइयो, दुईटा सिरियल चाहिँ ड्रमीमै सीमित रहे। एउटा एनटिभीको लागि थियो, एउटा कान्तिपुरको लागि थियो, ताल नबेताल कान्तिपुरको लागि थियो, त्यही तोरीलाउरे चाहिँ एनटिभीको लागि थियो, त्यो पनि मिडिया हबमै थन्क्यो। त्यसपछि म अलिकति कलाकारिताबाट तपाईँको चाहिँ अलि नर्भस भएर अलिक हतोत्साह भएर अलिकति ब्याक हटेको अवस्था थियो, जुन बेला चाहिँ म गाई जात्राको भिसिडी बेचिरहेको थिएँ राष्ट्रिय चाहिँ प्रज्ञा प्रतिष्ठानमा। गाई जात्रा चलिरहेको थियो, यो सायद किनभने हामीले मैले कलाकारिता जुन अवस्थामा गर्दाखेरि अब कति सिरियलहरू नै थिएनन्, त्यति गरेर पछि हामीले शङ्खायन चक्र गऱ्यौँ। एनटिभीमा एक दुईवटा प्रोग्राम जिरे खोर्सानी र तितो सत्य थियो होला, मेरी बासे पनि सायद आइसकेका थिएन होला, आइसकेका थियो वा थिएन होला होइन। मेरी बासे भन्दा पनि अगाडि कुरो गर्नुभएको हजुरले। अभिनेता भनिहालेँ, पर्दामा त म 2062 सालबाटै हो पर्दामा। अब त्यतिखेर मेरी बासै सुरुवात थियो अथवा आइरहेको थियो के थियो त्यो चाहिँ थाहा भएन मलाई। धेरै पुरानो कलाकार भनेपछि यो क्षेत्रमा कति सालबाट आउनुभएको छ? भनिहालेँ तपाईँलाई 6 कक्षामा पढ्दाखेरि मैले त्यही पहिलो नाटक गरेको थिएँ स्कुलमा। जतिखेर चाहिँ प्रजातन्त्र आइसकेको थियो, अब त्यो बेलामा हाम्रो म अलि अब भनौँ 39 वर्षको लागेँ, त्यो बेलामा चाहिँ अलिक पुरानै थियो नि त संस्कार संस्कृति होइन। अनि त्यो थियो। अब मैले अलिकति जोड्न चाहेको कुरा चाहिँ के भने कलाकारिताको मेरो यात्रा कसरी यहाँसम्म आयो कुरा जोड्दै गर्नु होला हजुर। आज हाम्रो पाहुना हुनुहुन्छ, हामीलाई सम्झेर जोगिन्दरको पान दोकानमा आउनुभयो भने भन्ने बिर्सियो हजुरको कुरामा हजुर, त्यो हजुरको हाँस कलाकारको कुरामा चाहिँ हजुरलाई हेरेर हाम्रो बिर्सिहाल्यो। कुन पान खाउँ हजुर? त्यो 420 होला नि, 420 हामीको भन्ने जोगिन्दर दाईका 420 पान पाइन्छ भन्ने लागेको थियो। त्यो जोड्छु म। अनि जब म काययात्राको भिसिडी बेचेर चाहिँ तपाईको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा म बसिरहेको थिएँ कलाकारिताबाट अलिकति म आफू अलिकति हतोत्साह भएर त्यतिखेर चाहिँ मेरो भेट भयो हाम्रो अर्जुन किमरे पाडे बुढासँग चाहिँ मेरो भेट भयो। उहाँसँग भेट भइसकेपछि उहाँले सिस्नुपानी झ्याममै चाहिँ 5 भाग चलाइरहनु भएको थियो। 6औं भागमा म हेर्न पनि गएँ र त्यसपछि आएर 7औं भाग नै हुनुपर्छ। 7औं भागबाट चाहिँ हाम्रो कुमार कटेल सर पनि जोडिनु भयो, जिग्री हजुर हैन, उहाँ पनि जोडिनु भयो। र त्यतिखेर चाहिँ पाडेले चाहिँ तपाईको चतुरे भन्ने क्यारेक्टर गर्नु भएको थियो सिस्नुपानीमा। मलाई चाहिँ उसको बाउ उहाँले चतुरे उसको बाउ धतुरे गरे मैले। पाडे पछि जन्म्याओ, अच्छा चतुरे पछि पाडे जन्म्याओ। चतुरेको बाउ धतुरे चाहिँ बनाइसकेपछि अब यो नामाकरण चाहिँ हाम्रो कुमार कटेलले गर्नुभएको क्रिएटर हैन। र मैले भन्न खोजेको, मैले आफै जोड्न खोजेको, मैले स्मरण गर्न खोजेको मेरो कलाकारिता यात्राको कुरा चाहिँ जब अर्जुन घिमिरे जीसँग म जोडिएँ त्यसपछि अलिकति केही यहाँसम्म आइपुग्नका लागि चाहिँ खुड्किलो तयार भयो। यसको श्रेय चाहिँ सर्वप्रथम हाम्रो पाडे र त्यसपछि अब मेरो अनन्य मित्र अर्को कुमार कटेल उहाँहरू चाहिँ पिता हुनुहुन्छ धतुरेको। एउटा कुरा हजुर, तपाईले धतुरे यस्तो जनताहरूले मन पराइरहेको नेपाल टेलिभिजनबाट आउँथ्यो, अहिले अर्को टेलिभिजनबाट आउँदो रहेछ हैन हजुर? यस्तो छ, पहिला बीचमा के भयो नेपाल टेलिभिजनबाट भएपछि सबले हेर्थे हजुर, के जमाना आ भनेर मैले 40 भाग नेपाल टेलिभिजनमा चलाएँ। अनि त्यसपछि आएर अब त्यहाँ आफैले टेन्डर हालेर सायद कलाकारमा एजेन्सी खोलेर पहिलो टेन्डर हाल्ने व्यक्ति मै हुनु पर्ला नेपाल टेलिभिजनमा। मभन्दा अगाडि त हाम्रो अर्जुन घिमिरे हुनुहुन्छ भने त्यसपछि सायद मै नै होला। र आफैले टेन्डर हालेर तपाईको शुक्रबार राति 9:30 बजेको समय करिबन 80,000 जति मैले तिर्नु पर्थ्यो ब्याट सहित। 40 भाग मैले त्यो चलाएँ, खासै त्यति राम्रो त्यसमा लेखन आफ्नै, डाइरेक्सन आफ्नै, खेल्ने आफ्नै, मेन रोल मैले चाहिँ त्यसमा पैसा कमाउने पनि आफै मात्र कमाइ त अब नेपालको मिडियामा हजुरलाई थाहा नै छ त्यो थिएन। त्यसलाई चाहिँ 40 भाग चाहिँ चलाइयो त्यहाँ। त्यसपछि चाहिँ मैले त्यसको नाम अलिकति चेन्ज गरेर क्या जमाना आ बनाएर AP1 मा 46 भाग चलाएँ। त्यसपछि AP1 बाट नि अलिकति रेस्ट गर्न चाहे म, अब त्यही त हो नि। अब तर यो हजुर यो धतुरे बाबा हजुरले यस्तो राम्रो अभिनय गर्नुभएको छ, यस्तो स्वर निकाल्नु भएको छ, कसरी निकाल्नुहुन्छ हजुर यस्तो? हजुर यही हो, यो संयोग भनौँ, अब साथीहरुसँगको एउटा मिड पोइन्ट मैले भने पुरानै कुरा पाडे जिग्रीसँगको एउटा संयोग भनौँ। धतुरे नामाकरण साथीहरूले गरिसकेपछि पश्चिमको लवजमा बोल्नु न भन्नुभयो, म क्यारिकेचर गर्थेँ पश्चिमको लवजमा बोल्नु न भनिसकेपछि तँलाई बुङ्गा तँलाई लात्तले हानेर पक्लक्कै पाल्यौँ कि के हो मु भनेर त यसरी निक्ल्यो होइन। अनि त्यो पश्चिमतिरको एउटा हुन्छ नि त्यो कस्तो क्यारेक्टर साथीहरूले बनाउनु भयो भने एकदम आफ्नै फोटो देखेर पनि ऐनामा आफै हाँस्ने के यसो हेरो ऐनामा आफैले कति राम्रो छु म भनेर आफैलाई धेरै अनौठो भन्न हाल्ने कि त्यस्तो खालको अनौठो खालको क्यारेक्टर त्यो चाहिँ जन्म भयो। अब त्यसैले नै अब कलाकारितामा धेरै रोलहरू गरियो। पहिला चाहिँ तपाईको आएर ताल नबेताल भयो, तोरे लाउरे भने मैले विभिन्न फरक फरक क्यारेक्टर गरेँ, जति क्यारेक्टर आउन नै पाएन कुनै कुनै क्यारेक्टर तपाईको। तर अहिले धतुरे चाहिँ मेरो टेलिभिजनबाट आउँदो रहेछ हैन धतुरे चाहिँ अहिले अब सकी गोनीमा छ हाम्रो यो भद्रगोलको टिममा भनौँ अहिले झ्यामलाले एक दिन गर्नुभयो नाइस टेलिभिजनमा क्या जमानामा मैले गरेको छु। यो चाहिँ जड्या होइन बौद्धिक जड्या। अब के छ भने अहिले समाजमा धेरै मान्छेहरू बौद्धिक मान्छेले बढी जाँड खान थालेका छन् हैन, अत्याधिक खाने बौद्धिक मान्छेले स्वाइन छोरछोरी नपिट्ने जाँड खाएर आएपछि चाहिँ मजाले प्रवचन जसरी सम्झाउन थाल्ने क्या, आफू मजाले जाँड खाने तर चाहिँ स्वास्नी छोरीछोरी श्रीमतीलाई चाहिँ एकदम संस्कारमा बस्नुपर्छ, हामीले राम्रोसँग जिन्दगी बिताउनुपर्छ, छोरछोरीलाई एकदम माया गर्नुपर्छ है, टाइम टेबलमा खानुपर्छ है, म त एक्लाएर आउँछु यस्तो खालको चाहिँ बौद्धिक खालका चाहिँ तपाईँको चाहिँ जोड्याहरू छन् कि समाजमा डिप्लोमेटिक एकदम थोरै। धन्यवाद हजुर, बडा खुसी लाग्यो हजुर तपाईसँग। एकदम मलाई त पान आदि दिए नि हुन्छ ए हजुरलाई एकदम मैले बहुत राम्रो पान बनाएको छु हजुर, बहुत राम्रो हजुर। आज हाँस कलाकार धेरै समयपछि हाम्रो पान दुकानमा हजुर शिवी पुरासनीजी आउनु भएको छ, बडा खुसी लाग्यो हजुर। कुखुराबाट खसी कलाकार भन्दैन हुन्छ कि जस्तो लाग्छ के। अच्छा हजुर जस्तै हजुर त अब डाइरेक्सन पनि गर्नुहुन्छ लेख्नु पनि हुन्छ अभिनय पनि गर्नुहुन्छ यो त सबै विधाहरु गाह्रै होला हैन हजुर गाह्रो छ अब डाइरेक्सन र अभिनय गर्न सजिलो छ कि हजुर डाइरेक्सन गर्न लेख्न सजिलो छ हजुर फरक च्याप्टर हो फरक च्याप्टर कुरो चाहिँ के हो नि अभिनय सम्म आइपुग्दा नि क्रिएसनकै कुरोलाई बजारमा ल्याउने कुरो रह्यो हजुर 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 डाइरेक्सन भन्दा अगाडिको कुरो जब कोठा भित्र बसेर जब पागल भएर चाहिँ तपाईको त्यही नै बसेर एउटा हावामा चाहिँ तपाईको जब कथा कल्पना गरिन्छ र त्यसलाई कहाँसम्म गरिन्छ भन्दाखेरि स्क्रिप्ट लेख्दाखेरि एडिटिङ पनि हावामै गरिन्छ यतिको चाहिँ अब दर्शकले हेर्नुहुन्छ उहाँहरुको मन छुन्छ र यसले दर्शकलाई मनोरञ्जन दिन सकिन्छ भन्ने एउटा पार्ट रह्यो स्क्रिप्टको भने अब त्यो स्क्रिप्ट बनेर आइसकेपछि त्यस भित्रका कलाकारहरुलाई पटकथामा जब हामीले चाहिँ प्ले गराउँछौं त्यो अलि फरक चीज हो अच्छा डाइरेक्सनको पार्ट हो अलि फरक नै चीज हो र सबैभन्दा महत्त्वपूर्ण पार्ट हो त स्क्रिप्ट लेख्ने स्क्रिप्ट डरो भयो भने जसले स्क्रिप्ट लेख्छ म चाहिँ के भन्छु भने जसले स्क्रिप्ट लेख्छ त्यो नै वास्तविक डाइरेक्टर हो तपाईको हाम्रो देश भने समाजमा हैन तपाईको स्क्रिप्ट लेख्ने एउटा हुन्छ डाइरेक्सन गर्ने एउटा हुन्छ स्क्रिप्ट लेख्ने चाहिँ स्क्रिप्ट राइटरको नामै नआइरा हुन्छ डाइरेक्टर हाइलाइट भइराखेको हुन्छ तर वास्तवमा स्क्रिप्ट राइटर नै एउटा डाइरेक्टर हो र जो जुन चाहिँ राम्रो स्क्रिप्ट छ त्यही नै जनताले मन पराउँछ एकदम एकदम हैन जुन चाहिँ परफर्मेन्स राम्रो छ धन्यवाद हजुर हजुरको पान पनि बन्यो हजुर पहिला पान खाऊ हजुर अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौं जय रामजी के हजुर सीताराम जय हनुमान पान एकछिन राखेर खान्छु हैन हजुर हाम्रो अगाडि पान खाइदिनु भएन भने त हामीलाई किता दुख्छ हजुर जयराम जी के हजुर जयराम जी के मुख हाल्नु मेरो घाउ आइराछ अलिकति थोरै त्यो हजुर टन्सिलले त्यही भएर मैले पानलाई एकछिन पछि खाऊ कि हजुर तपाई मुखमा पान हाल्नु पर्यो हामी दर्शक महानुभावलाई भनेर हजुर हाम्रो सिपिजी झकुरे बाले पान खाने हुनुहुन्छ हैन आनन्द कसरी गाउन सक्छ के पान बनारस वाला हाम्रो हात कलाकार जी हजुर सिपी प्राण झकुरेजीले हजुर पान खाने समयमा उहाँले हामी कलाकार हाँस भन्दा पनि कुखुरा बोका भेडा जोगिंदर बोले प्रणाम जी जोगिंदर बोले प्रणाम जी अच्छा हजुर एउटा सानो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर आज हाम्रो पान दुकानमा हजुर हामी जोगिन्दरलाई बहुत अचम्म भयो हजुर यो को जडिया आएछ हजुर हाम्रो पान दुकानमा अरे बाप रे हामी दशमी घर गए त्यो बापले जडियाले हजुर यति दुख दियो हजुर जाड खाएर कोही झगडा गर्न आउने कोही गफ गर्न आउने हजुर आफ्नो फुर्सद थिएन अब यहाँ अहिले दशै सिद्धि छ त्यै पनि को जडिया आउनु भएछ भनेको हाम्रो हास कलाकार हजुर धतुरे जी आउनु भएछ हजुर सिपी पुडासेनी जी अहिले नेपाल टेलिभिजनमा उहाँहरुको सिरियल आउँछ नाइट टेलिभिजनमा आउँछ हजुर उहाँले एउटा यो झमलालको अभिनय गर्नुभएको छ नाइट टेलिभिजनमा हजुर हैन क्या जमाना भोमा अब त्यसै गरी सकिको हजुर भद्रगोल वाला टिमले जुन बनाउनु भएको उसमा धतुरी बाको अभिनय गर्नुभएको छ विभिन्न सिरियलमा विभिन्न फिल्महरुमा अभिनय गर्ने आज त्यस्ता व्यक्तिलाई हजुर हामीले पान दुकानमा भेट्ने सौभाग्य पाए हजुर जय रामजी की हजुर सीताराम जय हनुमान हजुर र यो व्यापारिक विश्रामपछि हामी उनी तिनै कलाकारलाई हजुर फेरि स्वागत गर्छौं हजुर एकदम धन्यवाद पान कस्तो लाग्यो हजुर पान बवाल छ यो पान कता चाइनातिर हो कि भारततिर हैन हाम्रो पानमा के छ हजुर यो हाम्रो सम्पूर्ण यो पत्ता छ हजुर राजविराजबाट ल्याएको छु राजविराज यो मचला छ कुनै ताप्लेजुङको छ कुनै तेह्रथुमको छ कुनै डडेधुराको छ कुनै बैजुडीको छ कुनै दोलखाको छ कुनै दार्चुलाको छ यो आफ्नै देशको मर मसला हजुर बनाएर चाहिँ पान बनाएको पान बेच्नेहरुले पान बेच्दा चाइना छिरिसके क्या हजुर चाइनामा भने पान खान थाले भनेर सुनिरहेको छु मैले त्यो भएर उतैतिरबाट आएछ कि किनभने हिजो आज लत्ता कपडा दसैँका जति पनि सामानहरु हजुर चाइनाबाटै पहिला त इन्डियाबाटै आउँथ्यो बस करिबन 7-8-10 वर्ष भयो नेपाली जनतालाई कपडा लाउनलाई चाहिँ दुख छैन जुन चाहिँ हैन सामान्य बजेट हुनेले पनि दुध छा खान पनि नेपाली जनतालाई छैन नि भोकै मरेको त हाम्रो कुनै खबर छैन भगवान पशुपतिनाथको कृपाले यो भगवान गुरु गोरखनाथको देश बाबा पशुपतिनाथको पावन भूमिमा हजुर कोही पनि भोका नाङ्गा बस्नु पर्दैन हजुर पशुपतिनाथको आशीर्वाद छ जय भोले बाबा जय बाबा पशुपतिनाथ हजुर अच्छा हजुर एउटा तपाईले एउटा फिल्म खेल्नु भयो यो कसको छोरी तिम्रो छोरी तरुनी हामीलाई के दोष छ हैन त्यहाँ चाहिँ कस्तो रोल गर्नु भयो हजुरले त्यहाँ एउटा सायद 2-3 सीन गरे मैले त्यहाँ हजुर त्यो कुरी भन्ने क्यारेक्टर थियो अच्छा अनि तर त्यो फिल्ममा चाहिँ अब मैले गरे अभिनय गरे त्यो युट्युबमा नि मैले हेरे तर डबिङ चाहिँ अर्कैले गरेछ के अच्छा के को अभिनय गर्नु भयो त्यो कमेडी कलाकारै हो त्यो कमेडी नै हुनुपर्छ त्यस्तो क्यारेक्टर अभिनय चाहिँ थिएन गाउँले एउटा लाउरे आउने लाउरेसँगको चाहिँ अट्याचमेन्ट थियो त्यो पछि दिन गाराले साथीहरुले डबिङ अर्केला गराउनु भएछ यही छ मजा छ अहिले सम्म आशिफजी हजुरले त क्यारेक्टर रोल धेरै गर्नु भएछ हैन जस्तै झमलाल भो धतुरे बाबु अरु कस्तो अरु तेस्रो लिङ्गीको क्यारेक्टर पनि मैले धेरै अगाडि गरेको थिए एकचोटि गरमै चाल्यो छ्या कस्तो तिमी त अरे बाबरे पान खाए नि त पान खाए हाउ हाउले निकाल्नु भयो हजुर माट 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 पान खाए त फेरि त्यो ठक्कै नै हुन्छ नि त यो हजुरले धतुरबाको एक्टिङ गर्दा यस्तो गला दुख्ने यस्तो यस्तो हुन्छ कि हुँदैन एकदम हुन्छ यो चाहिँ नसाहरु एकदम पुरै फुल्ने हुन्छ के त्यो अब म हाँस्दाखेरि पनि मेरो बडी त हाँसो फेमस छ हैन त्यो चाहिँ यो पुरै फुल्छ के अच्छा पुरै फुल्छ अनि यो त भित्र देखि ल्याउनु पर्यो फेरि अब सासै पुग्दैन कति टेकमा त म कति त कट भइराख्या हुन्छ जुन बोल्दाखेरि अनि फरक छ अब मैले बोल्ने मेरो आफुले जुन स्टाइल छ त्यो भन्दा धेरै फरक हो यो क्यारेक्टर कमेडी हो हजुर हजुर हैन अब चरित्र अभिनय हो यस्तो चरित्र अभिनय अरुहरु पनि गर्नु भएको छ जस्तो धतुरे झ्यामलाल बाइक अरु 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 एउटा त्यही तराईको मैले हैन भने तपाईलाई ल आयो हजुर मेवा चाउ मौसम केडा केडा सेउ किन्दा केडा उपहार यो यो खालको पनि गरेको छु मैले अनि त्यसपछि अर्को अब भयो दुई तीनटा क्यारेक्टर भनौं न अरु त अरु खासै त्यस्तो छैन जस्तै अब मलाई चाहिँ हाम्रो एक दुई जना यो हुन्छ नि मिडियाका केही पर्सनहरुको चाहिँ क्यारेक्टर गर्न मन लाग्छ के जस्तै हाम्रो सोमदिदाल सरको क्या सोमदिदाल सरको यतिखेर मलाई एकदम याद आइरहेछ हाम्रो मिडिया हबको साउजी हजुर उहाँको चाहिँ एउटा क्यारेक्टर गर्न चाहन्छु के म मामु मामु आउनु न सिपिजीहरु आउनु भएको छ सिपी कुमार अर्जुन आउनु भएको छ आउनु न सिपिजी कुमारजी चिया खाऊ चिउरा खाऊ उहाँले त्यो गर्नुहुन्छ के एकजना ढुरमुस माग्ने बुढाहरुको पनि अभिनय गर्नुहुन्छ हजुरले माग्ने बुढाको नि मलाई मजा लाग्छ जस्तै दाइले राम्रो गर्नु भएको छ एकदम इजी छ तर हैन एकदम मलाई चाहिँ हाम्रो अब अग्रज दाजु हुनुहुन्छ हैन कलाकारितामा यात्रा अब कसको के अगाडि भन्दा पनि म चाहिँ के भन्छु भने फुटबल मैदानमा आइसकेपछि उमेरले के हुनेवाला छैन परफर्मेन्सले हुने हो हैन त्यो भएको हुनाले चाहिँ जनतालाई राम्रो चिज दिनुहुन्छ अहिले लाटाले हान्न बारीका पाटा पुराइदिन्छ अनि थाहा पाउँछ यस्तो खालको हैन अब धुर्मुसको चाहिँ मैले त्यस्तो खासै गरेको छुइनँ यो नेताजीहरुको गर्नुहुन्छ नेताजीमा चाहिँ हाम्रो रामचन्द्र बाको चाहिँ अलि बढी माया लाग्छ किनभने अब धेरै चोटी प्रधानमन्त्री लड्नुभयो बिचरा हैन हुनु पनि भएन हैन अब देशकै व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तिको उहाँको चाहिँ मलाई अलि याद आउँछ किनभने त्यो त्यही बेलाको कुरा म याद गर्छु सायद उहाँ राष्ट्रिय सभामा के हुनुहुन्थ्यो सभामुख हुनुहुन्थ्यो क्या हो प्रतिनिधि सभा पहिला पहिला धेरै अगाडिको उहाँले एउटा भन्नु भएको थियो अब मलाई मलाई गोल्सेले झापड हान्दा नेपाली कांग्रेसले कहाँ बोल्यो गर्नुहुन्थ्यो हो त्यो के सुनेजी हामी पनि बचे थिए प्रतिनिधि सभामा हजुर हंगामा भयो हजुर पनि सुनेजी बात बात त्यो बेलामा चाहिँ अब अहिले त देश धेरै माथि गइसकेको छ हामीले हेर्ने दृष्टिकोण सबैले हेर्ने दृष्टिकोण फराकिलो भइसकेको छ हैन शिक्षा नै त रहेछ नि शिक्षाकै कारणले अब गणतन्त्र आइसकेपछि त अझ मान्छेहरु धेरै शिक्षित राजनीतिक रूपले पनि हरेक रूपले शिक्षित भएका छन् अझ अब फेसबुक युट्युब हैन यो ट्विटर देशमा प्रजातन्त्र आएपछि यो मलाई लाग्छ सूचना तथा सञ्चार क्षेत्रले धेरै उपल्लो माथिमा पुग्यो हजुर सबको हातमा मोबाइल छ अब त्यो मोबाइलमा संसार छ हजुर तर यो सबै चीज भयो सूचना प्रणाली सबै आयो तर हाम्रो शेरबहादुर देउवा बाको बोली त्यस्तै रह्यो के उहाँको चाहिँ तपाईले भन्नु खोजे के तपाई नभल्नुस् बढी नभल्नुस् ए बाबा उहाँले यो गर्नु जय हो हैन जय रामजी की हजुर बाले त्यो गर्नु हुन्छ नि त अच्छा शिवजी एउटा कुरा हजुर हजुरको घर चाहिँ यही हैन डाची हैन एकदम मेरो डाची यही जन्मिनु यही उपत्यकामा जन्मिनु भयो हजुर हैन लगभग लगभग ६ कक्षादेखि यो कलाकारिता क्षेत्रमा आउनु भो म हाजिरी जवाब प्रतियोगितामा अतिरिक्त क्रियाकलापहरु सबैमा अगाडि हो स्कुलमा एकदम सानैदेखि कलाकार बन्छु भन्ने इच्छा थियो हजुर सानैदेखि हाम्रो अब पालामा त चाउमिन आए थिएन हैन चाउमिन नआउँदाखेरि कलाकार भइसकेको थिएँ म त्यो बेलामा अब कसैले चाहिँ यो गर्दै तर चाउमिन खाउँछु भन्दाखेरि चाहिँ मूलपानीमा एउटा बल्ल चाउमिन पसल आएको थियो एकजना दीदी को लमिनी दीदी को चाउमिन पसल आएको थियो त्यहाँ चाउमिन खानाका लागि पनि म क्यारिकेचरहरु गर्ने उल्पट्याङ गर्ने गर्थे के हसाउनका लागि हैन अब किनभने कमेडी भनेको त डोमिनेसनलाई नै बढी जोड दिन्छ हामीले कसैलाई अन्डरएस्टिमेट गर्यौं भने मान्छे फ्याट्टै हाँसिहाल्छ भने अब अभिनयको सेन्समा पनि अन्डरएस्टिमेट भइसकेपछि नै बढी मजा आउने हो हजुरले यस्तो अभिनय उभिनयले सिक्नु भएको भएन हजुरको मैले सिकिन सिक्नु भएन मैले सिकिन तर म आफै सिकाउँछु यो के मण्डला थिएटरहरु के केमा हजुरले यसको मैले एकचोटी परिवर्तन सायद हाम्रो मोहन निरोला सरको परिवर्तन नेपालमा चाहिँ हाम्रो आसान शर्मा त्यसपछि आएर विश्वदीप किमिरे लगायत त्यार अनि युनेस्को हाम्रो सांस्कृतिक क्लब थियो बागबजारमा चेतना मञ्च त्यहाँ चाहिँ मेरो उठबस ताने आउने र त्यहाँ अरु अग्रज दाजुभाइहरुलाई हेरेर पनि कति कुराहरु सिक्ने भयो तर बिडम के अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि अभिनयको गुरु भनेको मेरो होल दर्शक हजुर सबैजना हैन हामी जस्तो दर्शक हजुर त्यो छ तर म अभिनय सिकाउँछु मैले चाहिँ दुर्गमका धेरै जिल्लामा सिकाएको छु दुर्गम सायद धेरै कलाकारहरु त जानुन्न अभिनय सिकाउनलाई म चाहिँ प्राय तपाईको यो दोलखाको चाहिँ ओराङ बुलुङ भन्ने हिमाल त्यो भेगमा चाहिँ भूकम्प आइसकेपछि चाहिँ त्यो भूकम्पले पीडित भएका ती व्यक्तिहरुलाई त्यही गरेर मेरो आफ्नो खर्चले पनि मैले रिफ्रेशमेन्टका लागि मैले धेरै गरेको छु अच्छा धेरै गरेको छु पछि एउटा संस्थासँग रहेर पनि मैले त्यो प्रोग्रामहरु भनेपछि हजुर कलाकारताको अलावा हजुर समाज सेवामा पनि सक्रिय हुनुहुन्छ हजुर जिन्दगीको अलिकति बाटो चाहिँ मैले कोटाउन चाहिन यहाँ जुन मैले बसिसकेको छु जिन्दगी म 17 वर्ष जति राजनीतिमै मेरो व्यतीत भयो त्यो बाटो राजनीति पनि गर्नुभयो हजुरले त्यो बाटो चाहिँ म कोटाउनै चाहन्न अच्छा त्यो मेरो जिन्दगीको म 6-7 वर्ष भूमिगत रहे त्यसपछि आएर त्यो भन्दा अगाडि नेकपा एमालेमा विद्यार्थी संगठनमा माथिल्लो निकायमै रहे तर यो म कोटाउनै चाहन्न मैले म विशुद्ध म एउटा जनताको कलाकार बन्न चाहन्छु हिजोको दिनमा पनि कुनै जनतालाई हँसाउन चाहन्छु हैन अब पार्टीगत कुराहरु भनेको अब मेरो बुवाले कांग्रेसलाई मन पराउनु होला दाइले एमालेलाई मन पराउला अर्कोले यो होला तर घरमा टिभीमा कलाकार आइसकेपछि चाहिँ जनताले हात बानेर वाह कलाकार आयो उसको कार्यक्रम हेर्नुहुन्छ तर कुनै पार्टीको नेता आयो भने यो चोर यो यही त छ मैले त जनताको बिउ बोले गलत नेताजीहरुले गर्दाखेरि समग्र नेताजीहरुलाई नै हजुर मान्छेहरुले जनताले गलत सम्झिन्छन् हजुर मैले चाहिँ जनताको चाहिँ बिउ बोलेको हैन जो आएर नेता कुनै राजनीतिक पार्टीका मान्छे देख्नुभयो भने गाली गर्न थालिहाल्नुहुन्छ म अस्ति भर्खरै तपाईको यो क्या जमनाको सकिगोनीको पहिलो भाग सुटिङ सकेर एक दिन रेस्ट गरेर म 5 दिनको लागि खोटाङ हिँडे अच्छा हैन खोटाङ हिँडे करिबन यो 12-15 दिन अगाडि 15-17 दिन अगाडिको कुरा खोटाङ हिँडिसकेपछि खोटाङ बस असोज 1 गते खोटाङ गए त्यो दिन हामी उसमा पर्यौं पहिरोमा पर्यौं त्यसपछि 2 गते पहिरो खुल्यो र 4:30 बजे चाहिँ खोटाङ पुगेर खोक्सेली भन्ने ठाउँमा पुगेर क्या जमना सुटिङ गरियो अहिले क्या जमनाले चाहिँ के गर्दै छ भन्दाखेरि जति पनि पर्यटन भित्राउन सक्ने ठाउँहरु जो दुर्गममा दुखी गरीब जनता बस्ने ठाउँमा जुन पर्यटकीय स्थलहरु छ त्यसमा गएर सुटिङ गरेर त्यसलाई चाहिँ विश्वमा चिनाउने काम हामी गरिरहेका छौं विशुद्ध यसमा एकदम कसैको लगानी छैन कसैले सहयोग गरेका छैन मैले विशुद्ध आफ्नो कोटको खल्तीबाट मैले आफैले एक्लो बृहस्पति भएर मैले कलाकारलाई पनि पेमेन्ट गरेको छु टेक्निशियनलाई पनि टाइममा पेमेन्ट गरेको छु मैले आफैले खर्च निकालेर चाहिँ सुटिङ गराएर आए 5 दिन र सारालाई हँसाइ पनि राख्नु भएछ हँसाइ राखेको पनि छु हैन धन्यवाद एउटा कुरा हजुर आज सिपी पुरासनी विभिन्न अभिनय गर्न सक्नुहुन्छ तपाई हैन विभिन्न चरित्र तर हाँस कलाकारै किन हुनु भयो बोका कलाकार भइरहेको हुन्छ हैन यस्तो रह्यो के रह्यो भने मैले म हरेक च्याप्टरमा गर्न सक्छु जस्तै मैले अस्ति बीचमा एउटा श्रीमान भर्सेस श्रीमती भनेर नि हाम्रो काठमा यो काठ बेल्डमा विशेष गरी म त काठमाडौँको स्थानीय हैन काठ बेल्डमा के छ भने बाउबाजेको प्रपर्टी हुने अनि त्यो प्रपर्टी छ भनेर छोरो चाहिँ जहिले नि त्यो बाउ कहिले मर्ला र त्यो प्रपर्टी बेचेर खाउँला भने ढुकेर बस्ने हैन छोराहरुको त्यो खालका व्यक्तिहरु पनि भेटिन्छन् अनि तिनीहरुको विरुद्ध चाहिँ मैले त्यो श्रीमान भर्सेस श्रीमती भन्ने 2 भाग 2 एपिसोड गरे मैले सर्ट मुभी टाइपको त्यो आफैले मेरो आफ्नै युट्युब च्यानल पनि छ त्यसैबाट उ गरे त्यो चाहिँ हुन्छ नि त्यसमा कुन क्यारेक्टरमा मैले एकदम त्यसमा चाहिँ कस्तो भने बाउको सम्पत्ति कहिले बाउ जाला र अथवा कहिले चाहिँ सम्पत्ति लिएर उ गरेर चाहिँ आफु मौज मस्ती गर्ने जस्तै पैसा छैन अब घर चलिराखेको छ बाबुबाजेको जग्गा जमिन भाडा लाइरहेको छ घर चलिराखेको छ उतै दिनभरि चिया पसलमा बरालिँदै हिँड्ने त्यसपछि अब अर्काले पल्सर किन्यो भने बाबुको थोत्रो चढिरहेको स्कुटर छोडेर पल्सर चाहियो अनि पल्सर किनेपछि घरकी श्रीमती अस्पताल जानु पर्यो भने उलाई नबोक्ने बाहिरको केटी बोक्ने हैन त्यो खालका संस्कार हुने मान्छेहरुलाई को विरुद्ध एउटा मैले त्यो गरेको थिए हजुरले त्यसमा कुन क्यारेक्टर चाहिँ कति मेरो क्यारेक्टर चाहिँ त्यही बिग्रेको केटा म अनेक मैले भनि हाले हजुरलाई म नेगेटिभ पनि गर्छु बिग्रेको पनि यो ट्याप स्याप खाने टाइपको हजुर त्यो पनि त्यही ट्याप खाने टाइपकै हो जस्तै हजुर अलि सकिन्छ अलिकति हजुर त्यो चाहिँ कस्तो क्यारेक्टर छ छोटी मान्छे बढी बात नबन्दिने होला हजुर सरी मान्छे त्यो चाहिँ कस्तो क्यारेक्टर छ हजुर ए केटा का छस् अ यतै छु गुरु ल ल चिया पसला आएछ चिया पनि कस्तो खाने भने चिया पनि उधारो खाने के अच्छा पैसा नदिने पैसा बाउले तिर्दै दिनु पर्ने के हैन प्राय प्राय धेरै काठेहरु त्यस्तो संस्कारबाट गुज्रिरहेको काठेहरुको बाउ त राम्रै जागिर सरकारी जागिर खाइरा अथवा व्यवसाय गरिरा उसका छोराहरु अहिलेका ती युवाहरु तिनीहरुलाई लक्षित गरेर मैले गरेको थिए त्यो चाहिँ अलि ट्याप ट्याप टाइपको जस्तै नेगेटिभ रोल पनि म गर्न सक्छु मलाई फिल्मबाट त्यस्तो भिलेन टाइपको त्यस्तो आयो भने मेरो लाउड छ र दोस्रो कुरा म हरेक रसमा काम गर्न सक्छु हैन अब करुणा र दयामा पनि काम गर्न सक्छु किन दया नभइकन त म नाटक सिकाउनै सक्दिन बस हैन दया नभइकन त हामीले कसैलाई पनि अभिनय गराउन पनि सक्दैनौ करुण रस चाहिँ बढी चाहिन्छ भन्छु म करुण रस बिना त जिन्दगी नै चल्दैन हैन कला नभइकन त हामीले प्रगति गर्नै सक्दैनौ हरेक मान्छेलाई कला चाहिन्छ पसल चलाउनलाई नि कला चाहिन्छ हैन हाम्रो जोगिंदर पान चलाउन पसल चाहिन्छ मजाले आज पान बेचेर काठमाडौँमा 4-5 तला ठडाइ सक्नु भो अरे डेढामा बस्छु हजुर यो त हजुरको मुखमा सचेतले बास गर्नु न तराईका साथीहरुको तराईमा हाम्रो तराईको दाजुभाइहरुको बोली नै सधैं काठमाडौँमा ना हजुर हाम्रो डेढा हो भने त्यसैको आँखा टेढा हो जहाँ जोगिंदर को डेरा हजुर त्यहाँ जहाँ केरा त्यहाँ जोगिंदर को डेरा हजुर धन्यवाद हजुर अरे हट जोगिंदर बोले प्रणाम जी अरे हट जोगिंदर बोले प्रणाम जी अच्छा हजुर अब हामी कार्यक्रमको अन्तिम चरणमा आयौं आउँदै गरेको दीपावलीको पनि हजुरलाई शुभकामना छ छठी पर्वको पनि शुभकामना छ दशैं राम्रो तरिकाले मनाइयो हैन महालक्ष्मीले हामी सबैलाई हजुर मेरो पनि सम्पूर्ण दर्शकहरुलाई ह्यापी दीपावली भन्न चाहन्छु यहाँहरुले नबिर्सिकन सक्की गोनी र क्या जमाना हेर्दिनु होला त्यही भन्न चाहन्छु धन्यवाद हजुर अब अन्तिममा हजुर जाने बेलामा अब यो सट्टा लगाउने बेला पनि भयो हजुर हैन अब के छ अहिले हाँस कलाकारहरुको हास्य सिरियलहरुको हास्य कार्यक्रमहरुको चाहिँ बजार कस्तो देख्नुहुन्छ हजुर अहिले जस्तै पहिलाको भन्दा राम्रो हो एकदमै राम्रो छ विशेष गरेर अब आफ्नो प्रस्तुति देखाएर खानेहरुलाई अहिले टिभी चाहिदैन युट्युब छ युट्युबबाट भइराखेको छ तर के छ भन्दाखेरि अहिले एकदमै पीडा लागेको विषयवस्तु हजुरले सोध्नु भयो नेपाली हास्य जगत अथवा कलाकारिता जगत बिस्तारै बिग्रिदै गएको त होइन भन्ने लागिरहेछ बात के छ भन्दाखेरि तपाईको आज एउटा कुनै सिरियलको पछाडी बसेर सुटिङ हेर्ने डाइरेक्टर भइराखेको छ अच्छा डाइरेक्टरको कुनै अध्ययन बिना कुनै अनुसन्धान बिना लेभल बिना जस्तै ए फलानो जोगिंदर भयो उ मुला साग भयो भन्यो उ मुला साग र जोगिंदर सम्म आइपुग्दा उसको जिन्दगी कति बितेको छ उसले कति स्ट्रगल गरेको छ त्यो कुरा उ छैन ए फलानो पाडे भन्यो पाडेका त्यही क्यारिकेचर गरेर हामी नि भन्यो त्यो खालको भइराखेको छ तर त्यो पाडे बन्नको लागि पाडेको जीवनमा कति दुखान्त कति संघर्ष कति स्ट्रगल भयो होला यस्ता कुराहरु मान्छेले याद गर्दैनन् हिजो आज मलाई लाग्छ नेपालमा कलाकारिताबाट बाँच्न एकदम सहज भइसकेको छ राम्रो परफर्मेन्स देखाउनका लागि तर सबैभन्दा बढी चाहिँ बेरोजगारहरू राजनीतिमा त्यसपछिको केही बेरोजगार चाहिँ कलाकारितामा पनि छ कलाकारको छ हजुर छ कस्तो छ महोत्सव उत्सव विभिन्न कार्यक्रम सबैजना त सब बिजी भएको देख्छु कोही देशतिर कोही विदेशतिर सबैजना त छैन सबैको इच्छा के हुन्छ भने मदन कृष्ण हरिवंश बन्ने नै भन्ने हुन्छ तर म त आफू सीपी पुडासैनी बन्न चाहन्छु हैन तर धेरैको इच्छा सीपी पुडासैनी बन्ने हैन हजुर त्यही त त्यही बिर्सिन्छ मान्छेले त्यसपछि दिनभरि एउटा अब सिरियलमा कुरेर तपाईको एउटा रोल खेल्छ बल्ल बल्ल डाइरेक्टरले 500 देला अथवा 1000 देला आफ्नो क्षमताले देला त्यो लिएर अब उले त्यो त्यसले कति गुजरात चलाउँछ एक हप्तामा एकचोटी गरेर त्यस्ता पनि एक खालका बेरोजगारहरू छन् म चाहिँ ती त्यस्ता खालका बेरोजगारहरू जो कलाकारिताबाट चाहिँ अब उभो लागिदैन भन्ने बेरोजगारहरू चाहिँ बेरोजगार भएर देशको भार भएर चाहिँ तपाईहरु नबस्नुस् तपाईहरु लाग्छ बरु केही व्यवसाय गर्नुस् हैन म त्यो अल्झेर नबस्नुस् समय दिनभरि कलाकारिता म गर्छु भनेर चाहिँ अल्झेर हजुर एउटा फोन आएको छ हजुर हेलो हेलो जी कहाँ से कौन बोले हजुर महोत्तरी लोहर लोहारपट्टी से कौन हजुर कौन जी कौन कौन कहे हजुर मेरो मान्छे शैलेन जी झा जी हाँ प्रणाम प्रणाम बुनाए प्रणाम एक चीज हजुर हाँ की है शैलेन जी हजुर जय गद्दाली बाबा के आशीर्वाद सोना माई के आशीर्वाद हजुर जानकी माता के आशीर्वाद बस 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 जय जय शुभ दीपावली के अहाँ के शुभकामना हजुर हाँ दशहरा बहुत निमन हो गए हजुर अहाँ के कति हो गए दशहरा बस धन्यवाद हजुर सबके दशहरा दीपावली छठ लोसार सब निमन भए के चाहे बस बस खुश भए के चाहे हजुर सब ठीक हजुर पान उन बचे हजुर हाँ अब बहुत दिन के बाद में 5% खोल ले भगवान के आशीर्वाद से आई एगो हाँस कलाकार हजुर धतुरे बाची नहीं छी हाँ तो मैं हाँ जी धतुरे बा हाँ उहे आइले है हजुर ओकरे पान खिलाई छी हजुर हजुरलाई नमस्कार रे हजुर नमस्ते भन्दिनु आ के भी नमस्कार करले छी हजुर बस देखै छी वहाँ के कार्यक्रम बहुत बार धन्यवाद झा जी धन्यवाद कोनो फरमाइश है त कहू ए हजुर तपाईको एउटा कष्ट संयोग भयो हैन उहाँले अब फोन पनि गर्नु हजुरको एउटा फ्यान हुनु रहेछ यो धतुरे बाको एकचोटी एक्टिङ गर्दिनु उहाँले सुनि गरेर हजुर उहाँले भन्नु भएको छ हजुर हाम्रो झाजीले हजुर नमस्कार हजुर के शैलेन्द्र झा हुनुहुन्छ हजुर शैलेन्द्र झाजी हजुर अ शैलेन्द्र भाइ म यो पान दोकानमा बसिराछु पान खानलाई त्यतातिर अरूले पान खाए कि खाएनन् जय होस् जय हेलो बस सुन गए हजुर बस जयराम जी की हजुर बहुत भाग्यमानी आदमी छी अहा बहुत दिन के बाद फोन करले आय हास कलाकार से देखू तो बातचीत हो गए अहा के फरमाइश में कैरिकेचर करले धतुरबा के सीपी जी धन्यवाद हजुर जयराम जी के दा दे छी जय जय जयराम जी की हजुर बस बड़ा खुश लाग्यो हजुर कस्तो मान्छेहरु कहिले कहीं भाग्यले पनि मान्छेलाई यदि साथ दिन्छ हजुर हैन उहाँसँग त मेरो पुरानै पैसा उठाउनु बाकी छ नि त्यही भएर हजुर अब हजुर अन्तमा हजुर एउटा मान्छे धेरै दुर्गम ठाउँबाट हामी पनि एउटा भोलि सिपी पुरासनी जस्तै धतिरोवा जस्तो पानी जस्तो धुरमुस जस्तो माग्ने बुढा जस्तो एउटा हाँस कलाकार बन्छु भनेर घरबाट बुवा आमासँग बिदा भएर झोला बोकेर यो नगरीमा आउँदै गर्दा अथवा तपाईको शरणमा आउँदै गर्दा त्यो मान्छेलाई तपाईले कसरी चाहिँ कलाकार बनाउनु अब कलाकारिताको क्षेत्रमा म आफू निरन्तर संघर्ष गरिरहँदा मैले धेरै कलाकार उत्पादन गरेको छु अच्छा क्या जमाना आले मात्रै धेरैलाई हो साथीहरुको निरन्तरता हुन सकेन उहाँहरुको स्वभाव एटिट्युडले गर्दा तर अन्त मैले प्रोडक्सन गराएका केटाहरु डाइरेक्टर भइसकेका छन् म नाम लिन चाहन्न हैन मैले म दुर्गममा गएर जो वास्तविक जनताका छोरछोरीहरुलाई म वास्तविक जनतालाई दुर्गमला भन्न चाहन्छु जो वास्तविक नेपाल छ हामी भ्यालीमा सुख सुविधा सम्पन्न बसिरहेका छौं सबैजना तर वास्तविक नेपाली जनता त त्यो पहाडमा त्यो तराईमा दूरदराजमा बस्छ हिमालमा बस्छ हो तिनीहरुलाई गएर नाटक सिकाउने मान्छेले दुर्गमदेखि आको एउटा राम्रो परफेक्ट कलाकार छ जो हुन लायक छ भने म त्यसलाई ट्रेन त गरिहाल्छु क्यापेसिटी चाहियो अब क्यापाकिटी मात्रै भएर त काम छैन क्यापेसिटी नै चाहियो र साथमा पढाइ पनि चाहियो हजुर मान्छेहरु कलाकार बन्न भनेपछि पढाइ र सब छोड्छन् हजुर एकदम राम्रो छ अहिले त मान्छे पढे लेखेको मान्छेहरु आउन लाग्नु भएको छ एकदम राम्रो छ अहिले साथीहरुले विषय लिएर कोही दिल्ली पढिरहनु भएको छ कोही ओस्कार पढिरहनु भएको छ कोही कता पढिरहनु भएको छ तर अहिले एकदम राम्रो छ एकदम बस भनेपछि मेरो छोरीले भोलि कलाकारता क्षेत्रमा आउँछु भने पनि उसको भविष्य राम्रो छ एकदम राम्रो छ घर परिवार पाल्न सक्छ एकदम श्रीमती पाल्न सक्छ तर आफूमा खुबी र चाहिँ क्यापेसिटी चाहिँ हुनु पर्छ श्रीमतीलाई राम्रो साडी र गाडी किन्न सक्छ कि सक्दैन अब जितु दाइले किनिरहनु भएको छ धन्यवाद हजुर बस अब अन्तिममा हजुर जाने बेलामा हजुरलाई झपसिनी प्रश्न टपसिनी उत्तर सिपी पुरासैनी एउटा धतुरे बाले मन प्रायको एकजना हास्य कलाकार को नाम लिनु कसको नाम लिनुहुन्छ मैले मन परेको मैले आदर गर्ने एकजना होइन दुईजनाको लिन्छु बस अर्जुन घिमिरे र कुमार कटेल किनभने मेरो जिन्दगीको मेरो कला यात्रालाई चाहिँ पूर्णता उहाँले दियो बस उहाँले तपाईलाई मन पर्छ एकदम धेरै कमेडी सिरियलहरु निस्क्यो हजुर तितो सत्य देखि हजुर तितो सत्य जिरी खोस्टानी हिजो आज कुरा मेरी बासै झैकुटी झै धेरै निस्क्यो हजुर सबै हास्य सिरियल मध्ये चाहिँ हजुरले मन पराउने एउटा हास्य टेली सिरियलको नाम लिनु कसको नाम लिनुहुन्छ मलाई सबैभन्दा मन पर्ने हास्य टेली श्रृंखला चाहिँ दशैं हो जो मनकिशन हरिवंश दाइहरुको अच्छा यो दशैंमा आउने आएर चाहिँ भद्रगोल नै हो एकदमै भद्रगोल नै हो किनभने म यहाँलाई अलिकति कोट्याउन चाहन्छु नेपाल टेलिभिजनमा हास्य टेली श्रृंखला केही हास्य टेली श्रृंखलाको दादागिरी र सिन्डिकेटको अवस्थामा अर्जुन घिमिरे पाण्डेले मिडिया मन्त्र भन्ने एजेन्सी मार्फत सिस्नोपानी झ्याम्मै एउटा बेरोजगार युवाले सिस्नुपानी झ्याम्मे भन्ने टेन्डर हालेर शनिबार राति 8:50 मा सिरियल ल्याएको अवस्था हो र त्यो सिन्डिकेट जब हामीले तोडेर भदौलसम्म आइपुगेपछि नेपालमा हजारौं हास्य टेली श्रृंखलाहरू जन्मे। त्यसको गुरु त्यसको श्रेय भनेकै पाडेलाई दिनुपर्छ र पाडेपछि जोडिएको अर्को हाम्रो सबै क्यारेक्टर बनाउन सक्ने एउटा क्षमतावान स्क्रिप्ट राइटर कुमारजीलाई दिनुपर्छ। म त उहाँहरु दुई जना बीचको एउटा पुलको काम गरे उहाँलाई मन पराउनु हुन्छ हजुरले बस एकदम पुलकै काम गरे किनभने मेरो कलाकारिताका गुरु म उहाँहरुलाई मान्न चाहन्छु। मेरो त्यो भन्दा बाहेक धेरै प्रोफाइलहरु छ। म एउटा राजनीतिक ब्याकग्राउन्ड व्यावसायिक ब्याकग्राउन्डबाट आएको व्यक्ति हुँ। मैले ह्याम्बरले वाल फोरेर तपाईको त्यो तार हुन्छ नि वायरिङ तार पनि बिछाएको मान्छे हुँ म। त्यो भएर त्यो संघर्षका आफ्ना स्टेजहरु धेरै छन्। काठै भइकन बाबुबाजेको सम्पत्ति भइकन पनि म आफै एउटा स्ट्रगल गरेर यहाँसम्म आइपुगेको व्यक्ति हुँ र धेरै क्यारेक्टर निभाउनु हुन्छ। तपाईलाई मैले बहुप्रतिभाशाली भन्नु कि बहुप्रतिभाशाला भन्नु हजुर? धेरै एक्टिङहरु निभाउनु हुन्छ हजुर। अब मैले दुईको बिहे भइसक्यो हैन हजुर सालै भन्दा राम्रो हुन्छ नजिक हुन्छ हजुर। रिसानी भए माफ होला हजुर। धन्यवाद धन्यवाद पुग्दा मलाई मेरो जन्मदिन हुने मेरो बुवा मेरो आमा जसले मलाई आज कलाकार बनाउनु माता पितासितलाई हामीलाई हाम्रो पनि कोटी कोटी नमो नारायण गर्न चाहन्छु। त्यसैगरी मेरो मिसेस जसले मलाई डाइरेक्टर बनाउनलाई एउटा मेहनत गरिरहेकी छिन् आज अझै पनि अझै कति दीर्घकालीन रूपमा र त्यसैगरी मेरो टिम जो क्याजमना टिम छ उहाँहरुलाई सम्झिन चाहन्छु र मैले भनिहाले मेरो गुरुहरु पाण्डे दिदी लगायत मेरो सकिगोनी टिम सबैलाई याद गर्न चाहन्छु र सबै हास्यकलाकार साथीहरुलाई तिहारमा चाहिँ मस्ती गरेर मजाले देउसी खेल्न भन्न चाहन्छु। किनभने देउसी हास्यकलाकारमा त यत्रो दर्शकलाई भन्नुहुन्न हजुर। दर्शक त तपाईहरुको हजुर हामी कार्यक्रम हेरि दर्शक हो हजुर दर्शकले खेल्नुहुन्छ। हिजो आज कलाकार साथीहरुले देउसी खेल्न छोड्दिनु भयो। देउसी खेल्न भनेर घराडा श्रीमतीले ढाँटेर हिँड्नु हुन्छ कलाकार साथीहरुले तास खेलेर बस्थे तास र यो हजुर त्यो भएपछि चाहिँ कला किनभने हामी कलाकारले हाम्रो संस्कार संस्कृतिलाई जोगायौं भने दर्शकले त पक्कै त्यसलाई सराहनीय चाहिँ सिरोधारी गरिहाल्नु। बस बडा खुसी लाग्यो हजुर। धन्यवाद हजुर। हजुरले धेरै कलाकार उत्पादन गर्नु भएको छ। अझै धेरै कलाकार उत्पादन गर्दै जानुस्। हास्य क्षेत्रमा बिल्कुल नयाँ नयाँ क्यारेक्टरबाट दर्शकहरूलाई हँसाइराख्नु भएछ। नयाँ विषयवस्तु लिएर दर्शकहरूलाई हँसाइराख्नु भएछ। यो सधैँ चाहिँ हजुर निराश भएका जनताहरूलाई झन हँसाउँदै जानुस् यही शुभकामना दिन चाहन्छु र यहाँको दिनहरू सधैँ सर्वदा बहुत राम्रो तरिकाले अगाडि बढोस् र शुभ दीपावली र छठी पर्वको पनि हजुरलाई पनि र हिमालयन टेलिभिजन परिवारलाई पनि म शुभकामना दिन चाहन्छु र हाम्रो युनिट जसले अहिले हामीलाई क्याप्चर गरिरहनु भएको छ उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद तथा शुभकामना दिन चाहन्छु र विशेष गरी मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ हजुर हजुरलाई धन्यवाद। नमस्कार। एकचोटी जाने बेला फेरि हजुर धतुरे बा हजुर हैन कति धतुरे धतुरे भनेर कराको पुंगा तँलाई झट्टीले हान्न पक्लक्कै पार्दिउ कि के हो मु। जय राम जी की हजुर। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार। अरे जोगिंदर बोले प्रणाम जी।